today अब आज we would like to speak something about the signs of the second coming of Jesus. प्रभु येशूको दोस्रो आगमनको केही चिन्हहरूको विषयमा हामी तपाईहरुको सामु बताउन गइरहेका छौं। Praise be to God. परमेश्वरको प्रशंसा होस्। In our Bible studies about the second coming of Jesus, येशू ख्रीष्टको दोस्रो आगमनको विषयको बाइबल अध्ययनहरुमा in the first part we studied about the three phases of the coming of Jesus. यसको पहिलो भागमा हामीले प्रभु येशूको आगमनको तीनवटा चरणहरुको विषयमा अध्ययन गरेर हेरेका थियौं। He will secretly come for the bride. उहाँ चाहिँ गुप्त रूपमा आफ्नो दुलहीको निम्ति आउनुहुनेछ। The signs of the Son of Man will appear in the sky for the martyrs of the tribulation period. संकष्टको समयको शहीदहरुको लागि चाहिँ मानिसको पुत्रको चिन्ह मध्य आकाशमा प्रकट हुनेछ। That will be in the middle of the 7 years tribulation. त्यो चाहिँ 7 वर्षको संकष्टको युगको मध्य अवधिमा हुनेछ। And thirdly, about his public advent, र तेस्रो चाहिँ उहाँको सार्वजनिक आगमन, when every eye will see him. जति बेला सबै आँखाले उहाँलाई देख्नेछन्। And he'll come to fight on behalf of Israel against all the nations which will fight against Israel. अब इजरायलको विरुद्धमा लड्ने राष्ट्रहरुको विरुद्धमा लड्नको निम्ति उहाँ आउनुहुनेछ। That will take place at the end of the 7 years tribulation. त्यो चाहिँ 7 वर्षको संकष्टको अन्तको समयमा हुनेछ। There will be big war which is called Armageddon war. त्यहाँ चाहिँ एउटा ठूलो युद्ध हुनेछ जसलाई अर्मागेदनको युद्ध भनिनेछ। Yes, so the Jews will have a spirit of grace and supplication when they will call upon God for help to fight against all the nations. Jesus will appear in the sky. Jesus will come down to the earth. त्यति बेला यहुदीहरूले चाहिँ उनीहरुसँग निवेदन गर्ने र प्रार्थना गर्ने आत्मा हुनेछ। उनीहरुले सहायताको लागि पुकारा गर्नेछन् र त्यो बेलामा येशू चाहिँ उनीहरुलाई सहायता गर्नको निम्ति र उनीहरुको शत्रुहरुको विरुद्धमा लड्नको निम्ति ओर्लेर आउनुहुनेछ। His feet will stand upon Mount Olivet. उहाँको जुन पाउ त्यस जैतुन डाँडामाथि पर्नेछ। When he comes, he will come with thousands and 10,000s of the saints of God. उहाँ आउनुहुँदाखेरि हजारौं 10,000 परमेश्वरको सन्तजनहरुको साथमा आउनुहुनेछ। In the second study, दोस्रो अध्ययनमा or the second part, we studied about the three aspects of his coming. अथवा दोस्रो भागमा चाहिँ हामीले उहाँको आगमनको तीनवटा पक्षहरुको विषयमा अध्ययन गर्यौं। His coming will be a mystery. उहाँको आगमन एउटा रहस्य हुनेछ। That means all cannot understand. त्यसको अर्थ सबैजनाले बुझ्न सक्दैनन्। All cannot get to know. सबैजनाले त्यसको बारेमा थाहा पाउन सक्दैन। He will certainly come उहाँ अचानक आउनुहुनेछ when no man ever expects. कुनै पनि मानिसले अपेक्षा नगरेकै बेलामा। Yes. And the second aspect is र दोस्रो पक्ष चाहिँ his coming will be a surprise. उहाँको आगमन एउटा आश्चर्यजनक हुनेछ। For many people in the world, संसारको धेरै मानिसहरुको लागि the coming of the Lord will be a big surprise. प्रभुको आगमन चाहिँ एउटा ठूलो आश्चर्य लाग्दो हुनेछ। And the third aspect र is तेस्रो पक्ष चाहिँ his coming will be elective. All the people cannot be raptured. अनि तेस्रो पक्ष भनेको चाहिँ उहाँको आगमन चाहिँ एउटा शून्य कामको हुनेछ जुन बेला सबैजना उठाइ लग्न सकिने छैनन्। Yes. So only those who are ready, they will go with him. त्यसकारण जो जति तयार हुन्छन् उनीहरु मात्र उहाँको साथमा उठाइ लगिनेछन्। And in the third study, अब तेस्रो भागमा we studied about the impact that the believers will have in their lives about the coming of Christ. अब ख्रीष्टको आगमनको बेलामा विश्वासीहरुको जीवनमा पार्ने प्रभावहरुको विषयमा हामीले अध्ययन गर्यौं। Or how the second coming of Jesus is going to have influence upon the people. What type of effects it will have on the believers. अथवा प्रभु येशूको दोस्रो आगमनले परमेश्वरका जनहरु अर्थात विश्वासीहरुमा कस्तो किसिमको प्रभाव अथवा असरहरु पार्नेछ। Now today, अब आज we would like to speak something about the signs of the second coming of Jesus. प्रभु येशूको दोस्रो आगमनको केही चिन्हहरूको विषयमा हामी तपाईहरुको सामु बताउन गइरहेका छौं। Especially in the book of Matthew chapter 24 and the book of Luke chapter 21. विशेष गरेर मत्तीको पुस्तकको 24 अध्याय र लुकाको पुस्तकको 21 अध्यायमा Jesus predicted about many things that would take place before the coming of the Lord. प्रभुको आगमन हुनुभन्दा अगाडि घट्ने धेरै घटनाहरूको विषयमा येशूले त्यहाँ बताउनु भएको थियो। When we summarize all these signs, जब हामीले यी सबै चिन्हहरूको चाहिँ सारांशमा हेर्न खोज्छौं, we can bring them all under four captions. हामीले यीलाई चारवटा वर्गीकरणमा गर्न सक्छौं। Yes, the signs that will take place preceding his coming. जुन चिन्हहरू चाहिँ उहाँको आगमन हुनुभन्दा पहिल्यै घट्ने छन्। Secondly, दोस्रो signs that would take place in this world physically.
यस्तो चिन्हहरू जुन यस संसारमा भौतिक रूपमै हुनेछन्। Third is तेस्रो चाहिँ signs that are related with the morality of the people. मानिसहरूको नैतिकतामा आधारित हुने चिन्हहरू। Fourthly, चौथो चाहिँ signs that will involve all the religions. त्यस्ता चिन्हहरू जसमा सबै धार्मिक कुराहरू चाहिँ संलग्न हुनेछन्। Now about the pre-signs. अब ती पूर्व चिन्हहरूको विषयमा When we turn our Bible to the book of Matthew chapter 24 verses 2 and 3. जब हामी हाम्रो बाइबल पल्टाउँछौँ मत्तीको सुसमाचार 24 अध्यायको 2 र 3 पदमा, When the disciples came to Jesus and asked him as to when would he come back and what would be the signs that would take place before his coming. जब चेलाहरूलाई आएर उहाँलाई सोधेका थिए कि तपाईँ कहिले फर्किनु हुनेछ र तपाईँको आगमनको चिन्हहरू के हुनेछन्। In verses 2 and 3, 2 र 3 पदमा Jesus spoke to them about the sign that would take place in the temple. अनि येशूले उनीहरूलाई मन्दिरमा हुने एउटा चिन्हको विषयमा बताउनु भयो। And Jesus said unto them, See ye not all these things? Verily I say unto you, there shall not be left here one stone upon another that shall not be thrown down. अनि येशूले तिनीहरूलाई भन्नुभयो, के तिमीहरू यी सबै कुराहरू देख्दैनौ? म तिमीहरूलाई साँचो भन्दछु, यहाँ एउटा ढुङ्गामाथि अर्को ढुङ्गा छोडिने छैन जो फ्याँकिने छैन। In the course of their communication, the disciples told Jesus about the beauty of the temple. अनि जुन उनीहरूको बातचित भइरहेको बेलामा येशूले चाहिँ त्यस मन्दिरको सुन्दरताको विषयमा बताउनु भएको थियो। When Jesus heard it, जब येशूले यो सुन्नुभयो, he told them, उहाँले तिनीहरूलाई भन्नुभयो, the time will come when this temple will be demolished यस्तो समय आउनेछ जुन बेला यो मन्दिर चाहिँ भत्काइनेछ, to such an extent that one stone will not be seen upon another stone. यति हदसम्म कि एउटा ढुङ्गामाथि अर्को ढुङ्गा देखिने छैन। It was a prediction, त्यो चाहिँ एउटा पहिल्यै भनिएको चाहिँ एउटा पूर्वानुमान थियो। but it took place. This prediction was fulfilled way back in AD 70. यो पूर्वानुमान चाहिँ जुन ईस्वी सम्वत 80 मा आएर पूरा भयो। When Jerusalem was besieged by the emperor of Rome named Titus in AD 70, जुन ईस्वी सम्वत 70 मा तीतस भन्ने सम्राटले चाहिँ यरुशलेममाथि कब्जा जमाएको थियो। yes, so the temple was destroyed त्यो मन्दिर चाहिँ भत्काइयो and every stone was removed. That was no stone was left remain upon another stone. त्यहाँ भएका सबै ढुङ्गाहरू चाहिँ फ्याँकियो, अर्थात् एउटा ढुङ्गामाथि अर्को ढुङ्गा त्यहाँ बाँकी रहेन। So it was fulfilled long back. यो चाहिँ धेरै पहिले नै पूरा भइसक्यो। Again in Luke chapter 21 verse 20 to 22, फेरि लुका 21 अध्यायको 20 देखि 22 पदसम्ममा Jesus predicted about what would happen to Jerusalem. यरुशलेमलाई चाहिँ के हुनेछ भनेर येशूले त्यहाँ पहिले बताउनु भएको छ। In the first place, he mentioned something about the temple. पहिलो स्थानमा चाहिँ उहाँले मन्दिरको विषयमा केही बताउनु भयो। In Luke 21:20 and 20 to 22, he spoke something about what will happen in Jerusalem. अब लुका 21 को 20 देखि 22 सम्ममा चाहिँ यरुशलेममा के हुनेछ त भनेर बताउनु भएको छ। And when ye shall see Jerusalem compassed with armies, then know that the desolation thereof is nigh. Then let them which are in Judea flee to the mountains, and let them which are in the midst of it depart out, and let not them that are in the countries enter thereinto. अनि जब तिमीहरूले यरुशलेम सेनाहरूलाई घेरिएको देख्नेछौ, तब त्यसको विनाश नजिकै छ भनी जान। तब यहुदियामा हुनेहरू पहाडहरूतिर भागुन् र यरुशलेमभित्र हुनेहरू निस्केर गइहालुन्, अनि गाउँहरूमा हुनेहरू त्यसभित्र नपसुन्। So Jesus said, येशूले भन्नुभयो, you will find Jerusalem being compassed about with armies. तिमीहरूले यरुशलेमलाई सेनाहरूले घेरेको देख्नेछौ। That is, he made it also a sign before he is coming. अनि यो चाहिँ उहाँको आगमन भन्दा अगाडि हुने चिन्ह हो भनेर भन्नुभयो। Yes, world history says संसारको इतिहासले भन्दछ from AD 70 ईस्वी सम्वत 70 देखि till 1918, 1918 सम्म the children of Israel never had a land to be called as their own. इजरायलीहरूसँग आफ्नै भन्ने देश थिएन। When Titus the Roman emperor came and besieged Jerusalem, जब त्यस तीतस सम्राटले आएर यरुशलेमलाई कब्जा गरे, not only he destroyed the temple, उसले मन्दिरलाई मात्र सर्वनाश गरेन, he also made all the Jews to be scattered from Judea. उसले सबै यहुदीहरूलाई यहुदाबाट चाहिँ तितर बितर पारिदियो And they were scattered all over the world. र तिनीहरू सारा संसारभरि तितर बितर भए। Since then, till the First World War was over, त्यो बेलादेखि पहिलो विश्वयुद्ध नसकुन्जेलसम्म the children of Israel, they never had a land of their own. इजरायलीहरूसँग उनीहरूको आफ्नै भन्ने देश थिएन। Their land was besieged and it was ruled by the Muslims. तिनीहरूको देशलाई कब्जा गरियो र मुसलमानहरूद्वारा चाहिँ शासन गरियो। And the temple, in the place where the temple stood, it was broken. In the same place, in the latter days, the Muslims raised a mosque.
अनि त्यही ठाउँमा पछिको दिनहरूमा चाहिँ मुस्लिमहरूले चाहिँ मस्जिद बनाए Right. So till today the temple has never been built again. र आजसम्म पनि त्यो मन्दिरलाई पुनर्निर्माण गर्न सकिएको छैन However, in the First World War, तरै पनि पहिलो विश्वयुद्धको बेला the children of Israel, they got their land back. इजरायलीहरूले उनीहरूको आफ्नो देश फिर्ता पाए In the Second World War, दोस्रो विश्वयुद्धमा they got their nation established in the name of Israel. तिनीहरूले आफ्नो देश चाहिँ इजरायल नाउँबाट स्थापना भएको पाए Right. After it became Israel, त्यो इजरायल बनिसकेपछि they had to fight at least 5-6 battles against the Arabs. उनीहरूले चाहिँ कम्तीमा पनि अरबहरूको विरुद्धमा 5-6 वटा लडाईहरू अथवा युद्धहरू लड्नु पर्यो All these things are very much in the history. यी सबै कुराहरू इतिहासमा छन् The first war was between 48 and 49. अनि पहिलो युद्ध चाहिँ 1948 र 49 मा भएको थियो The second war was between 56. अनि त्यो चाहिँ दोस्रो युद्ध चाहिँ 56 मा भएको थियो The third war was in 67. अनि तेस्रो युद्ध चाहिँ 67 मा भएको थियो It is generally called as a 6 days war. यसलाई हामी 6 दिनको लडाई पनि भनेर भन्न गर्छौं The fourth war was in 73. अनि चौथो युद्ध चाहिँ 73 मा भएको थियो It continued for 18 days. त्यो चाहिँ 18 दिनसम्म चलिरह्यो The fifth war was in 82. पाँचौं युद्ध चाहिँ 82 मा भयो So they had already fought 5 wars against the Arabs and the Muslims who are all around them. उनीहरूको वरिपरि भएका अरबहरू र मुस्लिमहरूको विरुद्धमा उनीहरूले 5 वटा युद्धहरू गरिसकेका छन् So since the time the nation was established, यो राष्ट्रको स्थापना भएको समयदेखि that was in May 14, 1948, Israel was declared to be a nation. अनि मे 14 1948 मा चाहिँ इजरायललाई एउटा राष्ट्रको रूपमा घोषणा गरिएको थियो Since then, they continued to fight battles with many people. त्यति बेलादेखि उनीहरूले धेरै जातिहरूसँग युद्ध गर्दै आइरहनु पर्यो But by God's grace as a miracle, in all these 5 battles, only Israel conquered their enemies. तर परमेश्वरको अनुग्रहद्वारा यी सबै युद्धहरूमा इजरायलीले आफ्नो शत्रुहरूमाथि विजय हासिल गर्यो So keeping all these things in mind, Jesus predicted यी सबै कुराहरू मनमा राखेर येशूले भविष्यवाणी गर्नुभएको थियो that Jerusalem will be compassed with armies frequently. यरुशलेमलाई अक्सर गरेर सिपाहीहरूले घेरिरहेका हुनेछन् And once again in the third world war, र फेरि एकचोटि तेस्रो विश्वयुद्धमा all the nations will rise against Jerusalem and they will come to fight against it. सबै राष्ट्रहरू यरुशलेमको विरुद्धमा उठ्नेछन् र उसको विरुद्धमा लड्न आउनेछन् Then also the same prophecy will be fulfilled. Jerusalem will be compassed about with armies. तब यही भविष्यवाणी चाहिँ पूरा हुनेछ जहाँ लेखिएको छ यरुशलेम चाहिँ सेनाहरूद्वारा घेरिएको हुनेछ And thirdly, र तेस्रो in Matthew 24 verse 6 and 7, मत्ती 24 को 6 र 7 पदमा Jesus predicted about wars and rumors of wars. येशूले त्यहाँ युद्धहरू र युद्धको हल्लाहरूको विषयमा भविष्यवाणी गर्नुभएको छ Yes, Israel always used to have a threat from their enemies about war. अनि इजरायलले सधैँ नै उसको शत्रुहरूबाट युद्धको धम्कीहरू पाइरहनेछ These wars will continue till the third world war is over. अनि यो युद्ध चाहिँ तेस्रो विश्वयुद्ध समाप्त नहुन्जेलसम्म भइरहनेछ Or as we read in the book of Revelation chapter 16, the Armageddon war was over. जसरी हामीले प्रकाशको पुस्तक 16 अध्यायमा पढ्छौं कि अर्मागेदनको युद्ध चाहिँ समाप्त भयो So now we'll hear about wars and rumors of wars, but the end will not come immediately, Jesus said. अनि यहाँ येशूले भन्नुभएको छ हामीले युद्ध र युद्धको होहल्लाहरू त सुन्नेछौँ तर यतिकैमा अन्त आइहाल्दैन Yes, and it will be completed at the time of the third world war or during the Armageddon war. अनि यो चाहिँ तेस्रो विश्वयुद्ध अर्थात् यस अर्मागेदनको युद्धको समयमा मात्र पुरा हुनेछ When Jesus will come with all his saints, जब येशू आफ्नो सबै सन्तहरूको साथमा he will आउनुहुनेछ fight against all the nations who would come to fight against Israel. इजरायलको विरुद्धमा लड्न आउने सबै राष्ट्रहरूको विरुद्धमा उहाँ लड्नुहुनेछ And by the power of his word that proceed out of his mouth, he will destroy all the nations. र उहाँको मुखबाट निस्कने वचनहरूको शक्तिद्वारा उहाँले सबै राष्ट्रहरूलाई नाश गर्नुहुनेछ And after that, he will establish the 1,000 years reign, the millennial reign on the earth. र त्यसपछि उहाँले यही पृथ्वीमा 1000 वर्षको राज्य स्थापना गर्नुहुनेछ And again in Ezekiel chapter 36, अब एजिकियल 36 अध्यायमा पनि from verses 6 to 11, 6 देखि 11 पदमा we find about another prophecy हामीले अर्को एउटा भविष्यवाणीको विषयमा यहाँ देख्न सक्छौं that Israel will be restored of all the things which they will lose.
इस्रायलले जे जति चीजहरू गुमाएका थिए ती सबै फेरि प्राप्त गर्नेछन्। In AD 70, they were scattered all over the world. ईस्वी सम्वत 70 मा उनीहरू सबै जना सारा संसारभरि तितरबितर Through भए। many prophets, God promised that He would bring His people back. धेरै भविष्यवक्ताहरूद्वारा परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ कि उहाँले आफ्नो मानिसहरूलाई फेरि फर्काएर ल्याउनुहुनेछ। And one of the signs is what Jesus said in Luke. र एउटा चिन्ह चाहिँ जुन येशूले लुकामा पनि भन्नुभएको थियो। See the parable of a fig tree. हामी त्यहाँ एउटा नेवाराको रुखको दृष्टान्त देख्न सक्छौं। Jesus said that when the fig tree shall blossom, अनि जब येशूले भन्नुभयो जब नेवाराको रुखमा फूल फुल्नेछ know that the coming of the Lord will be very near. तब जान कि प्रभुको आगमन एकदमै नजिकै छ। When did the fig tree start blossoming? अब त्यस नेवाराको रुखमा चाहिँ कहिले पालुवा राख्न सुरु As I गर्नेछ? told now, जसरी अहिले मैले from the तपाईलाई First बताएँ World War. जुन पहिलो विश्वयुद्धको बेलामा From the First World War, or from 1918, पहिलो विश्वयुद्धदेखि अर्थात् सन् 1918 देखि the children of Israel who were scattered all over the world, they started coming back to their land. सारा संसारभरि तितर-बितर भएका इस्राएलीहरू उनीहरू आफ्नो देशमा फर्केर आउन थाले। See about that, Jesus said, त्यही विषयमा येशूले as a भन्नुभयो parable that the fig tree blossoms. एउटा नेवारका रुखमा पालुवा हाल्ने एउटा दृष्टान्तसँगै। Yes, that is, the children of Israel will come back to their land once again. त्यसको अर्थ इस्राएलीहरू उनीहरू आफ्नो देशमा फेरि एकचोटि फर्केर आउनेछन्। And that has already been fulfilled. त्यो चाहिँ पूरा भइसकेको छ। And here by Ezekiel, यहाँ एजिकियलद्वारा the Lord promised them प्रभुले उनीहरूलाई प्रतिज्ञा गर्नुभयो that He would bring them back from all the nations where they were scattered. उनीहरू तितर-बितर भएका सम्पूर्ण देशहरूबाट उनीहरूलाई फेरि फिर्ता ल्याउनुहुनेछ। And whatever they had lost earlier. र उनीहरूले पहिला जे जति चीजहरू गुमाए In these verses, God promises that He will restore them of all the things whatever they have lost. यी पदहरूमा चाहिँ उनीहरूले जे जति गुमाएको चीजहरू सबै फिर्ता दिनेछु भनेर प्रभुले प्रतिज्ञा गर्नुभएको छ। These are the pre-signs that should take place before the coming of the Lord. यो चाहिँ प्रभुको आगमन हुनुभन्दा अगाडि नै घट्ने केही पूर्व घटनाहरू हुन्। Number 2 is the physical signs. अब दोस्रो वर्ग चाहिँ भौतिक चिन्हहरू, That is, signs should take place in the sky and on the earth. अनि त्यो चाहिँ आकाश र पृथ्वीमा हुने चिन्हहरू। In Luke chapter 21 verse 11, लुका 21 को 11 पदमा And great earthquakes shall be in diverse places, and famines, and pestilences, and fearful sights, and great signs shall be there from heaven. अनि ठाउँ ठाउँमा ठुला ठुला भुइँचाल अनिकाल र महामारीहरू हुनेछन् अनि आकाशबाट डरलाग्दा दृश्य र बडे बडे चिन्हहरू हुनेछन्। here Jesus said, यहाँ येशूले all भन्नुभयो over the earth there will be famines. अनि सारा पृथ्वीभरि अनिकाल हुनेछ। In different places there will be earthquakes विभिन्न ठाउँहरूमा भुइँचालो जानेछन् and terrible pestilences. अनि एकदमै ठुलो महामारीहरू। And these things will proceed before His coming and it will continue even during the tribulation of 7 years. अनि यी कुराहरू चाहिँ उहाँको आगमन हुनुभन्दा अगाडि नै घट्नेछन् र त्यसपछि 7 वर्षको संकष्टसम्म भइरहनेछ। Now yourself in many parts of the world people experience terrible famines. अहिले नै संसारको विभिन्न भागहरूमा मानिसहरूले डरलाग्दो अनिकालहरूको सामना गरिरहेका छन्। And over the years world history has already recorded about many great earthquakes in different parts of the earth. र संसारको इतिहासले पनि पहिलेदेखि नै पृथ्वीको विभिन्न स्थानहरूमा ठुला ठुला भुइँचालो गएको कुराहरू चाहिँ लेखिएको छ। Pestilences. महामारीहरू। Since the recent years we have been hearing about many serious plagues with which people suffered. अनि अहिले पनि हामीले सुन्दै आइराखेका छौँ कि केही वर्षदेखि नै मानिसहरूले कष्ट पाइराखेको विभिन्न विपत्ति र महामारीहरूको विषयमा। Some years ago we heard about AIDS. केही वर्ष पहिले हामीले एड्सको विषयमा सुन्यौं। Then we heard about anthrax. त्यसपछि हामीले एन्थ्राक्सको विषयमा Then we सुन्यौं। heard about hepatitis B. त्यसपछि हामीले हेपाटाइटिस बी को विषयमा सुन्यौं। Then we heard about chikungunya, त्यसपछि हामीले चिकनगुनियाको विषयमा सुन्यौं। swine flu, स्वाइन फ्लू, many other viral sicknesses. र अरु धेरै भाइरसको रोगहरू। And now in our days we also, the whole world is suffering because of corona. र अहिले पुरै संसार नै कोरोनाबाट चाहिँ ग्रसित छ। So these are all signs which must take place before the coming of the Lord. अब यी सबै चिन्हहरू चाहिँ प्रभुको आगमन हुनुभन्दा अगाडि घट्नुपर्ने चिन्हहरू हुन्। As we see all these signs happening around us, हामीले हाम्रो वरिपरि यी चिन्हहरू घटिरहेको देखिरहँदा we are taken in fears. हामी डराएका छौं, भयभीत छौं। But those children of God who have a hope about the second coming of Christ, तर जो जति परमेश्वरका जनहरूसँग ख्रीष्टको दोस्रो आगमनको आशा छ, they spend their days in prayers and in meditating the word of God, preparing their lives to meet Jesus any moment he would come. तिनीहरूले आफ्नो समयहरू प्रार्थना गर्दै वचनहरू पढ्दै बिताइरहेका छन् ताकि प्रभु जुनसुकै पनि बेला आउनुहुँदा उहाँलाई भेट्न तयार हुन सकौं। But the worldly people who have no knowledge about the scriptures, तर संसारका मानिसहरू जोसँग यस धर्मशास्त्रको ज्ञान नै छैन, they are in great distress and panic, तिनीहरू चाहिँ ठूलो निराशा र हतोत्साहमा छन्। not knowing
what is happening around them and why these things are happening and what are the remedies for these things. अब यी कुराहरू किन घटिराखेका छन्, के को लागि भइराखेका छन् र यसबाट छुटकारा पाउन के गर्नुपर्छ उनीहरूलाई थाहा छैन। Again in Luke 21 verses 24 to 20 and 29. अनि लुका 21 को 24 देखि 29 मा Jesus predicted about the many signs that would take place in the sun, the moon and in the stars. अनि सूर्य, चन्द्रमा र ताराहरूमा घट्ने धेरै चिन्हहरूको विषयमा पनि येशूले त्यहाँ भविष्यवाणी भन्नुभएको थियो। Also he said the nations will be in great distress. अनि उहाँले त्यो पनि भन्नुभएको छ कि राष्ट्रहरू चाहिँ एकदमै ठुलो निराशामा हुनेछन् There will be signs in the space. र माथि जुन अन्तरिक्षमा पनि चिन्हहरू हुनेछ। Even these things are being fulfilled. यी कुराहरू पनि पूरा भइरहेका छन्। In 1969, man landed on the surface of the moon. अनि 1969 मा मानिस चाहिँ चन्द्रमाको सतहमा पाइला टेक्यो And he has measured the length of the sun from the earth. र उसले त्यसपछि पृथ्वीदेखि सूर्यको दूरीलाई नाप्यो। Yes, science has been advanced to a very great extent beyond human imaginations. अब विज्ञान चाहिँ यति धेरै अगाडि बढिसकेको छ कि त्यो मानिसले सोचेको भन्दा पनि धेरै टाढा छ। And among the stars also there are many things happening. र ताराहरूको मध्यमा पनि धेरै चिन्हहरू घटिरहेका छन्। Frequently the scientists they always scare the people that some stars will fall down to the earth. बारम्बार वैज्ञानिकहरूले चाहिँ यस्तो डर देखाइरहेको छ कि कुनै तारा चाहिँ पृथ्वीमा खस्दैछ, Like asteroids. एस्ट्रोइडको रूपमा। Right. So people are always in a big scare. त्यसैले मानिसहरू चाहिँ एकदमै ठुलो भयमा छन् And there will be signs in the space. र अन्तरिक्षमा पनि चिन्हहरू हुनेछन्। Now man is trying to go even to the Mars. अब अहिले मानिसहरू चाहिँ मङ्गल ग्रहमा पनि जान खोजिरहेका छन् And they have already sent many spaceships, र उनीहरूले धेरै अन्तरिक्ष यानहरू पठाइसकेका छन् space labs, laboratories. अनि अन्तरिक्षको प्रयोगशालाहरू। So every time we find that astronomy is advancing to a very great deal. अहिले हामीले देखिरहेका छौँ कि यो जुन तारा नक्षत्र विज्ञान चाहिँ एकदमै ठुलो मात्रामा यसले अगाडि So बढिरहेको छ। whatever Jesus predicted in his time, त्यसकारण येशूले आफ्नो पालामा जे जति भविष्यवाणी all भन्नुभएको those थियो things are being physically fulfilled nowadays. यी सबै कुराहरू हाम्रो दिनमा अहिले भौतिक रूपमै पूरा भइरहेका छन्। As a third point, अब तेस्रो बुँदाको रूपमा about the moral signs. अब जुन नैतिक चिन्हहरू, When we turn our Bibles to the book of 2 Timothy chapter 3 verses 1 to 5. जब हामी हाम्रो बाइबल पल्टाउँछौँ दोस्रो तिमोथी 3 अध्यायको 3 देखि 5 पदमा, Here we find how Saint Paul wrote his epistle to Timothy. यहाँ हामी देख्छौँ सन्त पावलले तिमोथीलाई आफ्नो पत्र कसरी लेख्नुभयो। He begins that chapter by reading the first words. In the end times, perilous times will come. अनि उहाँले यसरी यो अध्याय सुरु गर्नुहुन्छ कि सुरुको पदमा भन्नुहुन्छ कि अन्तिम दिनहरूमा सङ्कष्टपूर्ण समयहरू आउनेछन्। From verse 1 through to verse 5, 1 देखि 5 पदसम्ममा Paul speaks about many things that will happen in the lives of people affecting their morality. अनि पावलले मानिसहरूको जीवनमा उनीहरूको नैतिकपनालाई प्रभाव पार्ने धेरै चिजहरू घट्नेछन् भनेर भन्नुभएको छ। Paul says that people will not have natural affection. अनि पावलले भन्दछन् कि मानिसहरूसँग एउटा स्वाभाविक प्रेम हुँदैन And the children will be disobedient to their parents. र छोराछोरीहरू आमा बुवाको आज्ञा पालन नगर्नेहरू बन्नेछन्। And spiritually, people will be having a form of godliness and they will deny the power thereof. र आत्मिक रूपमा मानिसहरूसँग भक्तिको भेष त हुन्छ तर त्यसको शक्तिलाई भने तिनीहरूले इन्कार गर्दछन्। And many signs are portrayed in these 5 verses by Saint Paul. र सन्त पावलद्वारा यी 5 वटा पदहरूमा अरू विभिन्न चिन्हहरू चाहिँ त्यहाँ व्यक्त गरिएको छ। And now in these days, we are able to observe all these things being fulfilled in the lives of human beings. अब अहिले यी दिनहरूमा मानव जातिहरूको जीवनमा यी सबै कुराहरू पूरा भइरहेको हामी देख्दैछौँ। Like in the early days, children, they never obey their parents, they never honor their parents. पहिले जस्तो अहिले छोराछोरीहरूले आमा बुवाले भनेको पनि मान्दैन, उनीहरूको इज्जत पनि गर्दैन। And the race of the end time will have a low morality. अब यसले अन्तिम समयको जातिहरूसँग चाहिँ कम नैतिकता हुनेछ। Therefore, every day through the media or in the newspapers we read about the many mishappenings in the world among the people. त्यसैले हरेक दिन हामी समाचार पत्रहरूद्वारा मिडियाहरूद्वारा चाहिँ संसारमा धेरै दुर्घटनाहरू नराम्रो घटनाहरू भइरहेको हामी सुन्दछौँ। Young children are being defiled by anti-social elements. अनि साना नानीहरू चाहिँ गैर सामाजिक तत्त्वहरूद्वारा चाहिँ उनीहरू भ्रष्ट भइरहेका छन्। There are rape cases almost every day. हरेक दिन त्यहाँ बलात्कार जस्ता घटनाहरू भइरहेका छन्। And brutally children are being killed and they are being burnt. र साना नानीहरूलाई चाहिँ एकदम निर्दयपूर्वक हत्या गरिएको छ, जलाइएको छ। And they don't find the justice from the court of law.
र all उनीहरूले the time in all the cases. र उनीहरूले अदालतबाट पनि हरेक समय आफ्नो न्याय पाइरहेका छैनन् And they are not able to control with all the police forces and also the army. र उनीहरूले जुन पुलिस र सेनाहरूलाई पनि नियन्त्रणमा राख्न सकिरहेका छैनन् And every day this evil is being increased. हरेक दिन यो दुष्ट्याइ चाहिँ बढिरहेको छ Yes, these are all the things that should take place just before the coming of the Lord. यी सबै चिन्हहरू चाहिँ प्रभुको आगमन भन्दा अगाडि घट्नुपर्ने चिन्हहरू हुन् Now in Matthew chapter 24, अब मत्तीको 24 अध्यायमा verses from 37 to 45, 37 देखि 45 पदसम्म about the present life of the people, अहिलेको वर्तमान मानिसहरूको जीवनको विषयमा here you find Jesus predicting that as in the days of Lot and Noah, so shall be in the days just before the Son of Man will come. अनि यहाँ येशूले भविष्यवाणी भन्नुभएको छ कि जुन प्रभुको आगमनको दिन चाहिँ त्यस नोआ र त्यसपछि लुतको दिनमा भए जस्तै हुनेछ What happened during the days of Lot? लुतको दिनमा के भएको थियो The whole cities, Sodom and Gomorrah, were filled with violence and sin. अनि पुरै सदम सहर चाहिँ उपद्रव र त्यस पापद्वारा भरिएको थियो Yes, and now there only Cain first of all started. अनि एउटा पुरुष चाहिँ अर्को पुरुषसँग उसले आफ्नो जीवन बर्बाद बनाएको थियो And now we find in many nations, gay marriage is legalized. अहिले हामी देख्छौँ धेरै राष्ट्रहरूमा यो समलिङ्गी विवाह चाहिँ लाई कानुनी मान्यता दिएको छ In USA, the people were requesting the government to legalize gay marriages. अमेरिकामा पनि मानिसहरूले यस समलिङ्गी विवाहलाई कानुनी मान्यता दिनको निम्ति अनुरोध गरिरहेका छन् But the governments which came to power until Obama, the government never legalized gay marriages. अब जति पनि त्यहाँ सरकारहरू थिए ओबामाको पालासम्मको सरकारले चाहिँ समलिङ्गी विवाहलाई कानुनी मान्यता दिएको थिएन But during the days of Obama, the president of America, तर अमेरिकाको राष्ट्रपति ओबामाको पालामा they legalized gay marriages. उनीहरूले समलिङ्गी विवाहलाई कानुनी मान्यता दिए And that is spreading even to Europe. र त्यो चाहिँ अहिले युरोपमा पनि फैलिरहेको Many छ countries in Europe, युरोपको धेरै देशहरूमा gay marriages are legalized. समलिङ्गी विवाहहरूलाई चाहिँ कानुनी मान्यता दिएको छ Though the word of God warns in Leviticus, परमेश्वरको वचनले लेवीको पुस्तकमा चेतावनी दिए तापनि in chapter 22, 22 अध्यायमा though Bible is very much against gay marriages, अनि बाइबल चाहिँ यो समलिङ्गी विवाहको विरुद्धमा भए तापनि as we read in Leviticus chapter 18, verse 22, जुन हामी लेवी 18 को 22 मा पढ्दछौँ read. Thou shalt not lie with mankind as with womankind, it is abomination. तिमीले स्त्रीसँग जै गरी पुरुष गमन नगर्नु यो त घृणित कार्य हो God said it is an abomination if man marries another man and lie with him. अनि यहाँ परमेश्वरले भन्नुभयो यदि कुनै पुरुषले अर्को पुरुषसँग विवाह गर्छ भने त्यो चाहिँ घृणित कार्य हो Yes, since the recent years, it was all counted to be an abhorring instance to the public. अनि मानिसहरूले यो कार्यलाई चाहिँ एकदमै घृणित कार्यको रूपमा हेर्दै आइराख्यो But now it has been legalized by the governments. तर अहिले चाहिँ सरकारले नै यसलाई कानुनी मान्यता दिइरहेको छ Even in India, it has been legalized. अनि इन्डियामा पनि यसलाई चाहिँ कानुनी मान्यता दिएको छ That speaks about the low morality of the people of the end times. अनि यसले चाहिँ अन्तिम समयका मानिसहरूमा भएको जुन नैतिक पतनलाई देखाउँदछ Yes, to the sight of the people, it is they matter. The time only matters. But for spiritual people, or for true Christians who know the word of God, it is one of the severest signs of the end times. अनि अरू मानिसहरूको लागि यो समयको परिस्थिति जस्तो देखिएला तर एउटा परमेश्वरको जनहरूको निम्ति भने यो अन्तिम दिनमा घट्ने एउटा गम्भीर घटनाहरू हुन् And that was a sin of Sodom and Gomorrah. र त्यो नि सदम र गोमोराको पाप थियो And that forced God to destroy those cities with fire and brimstone. जसले गर्दा परमेश्वरले ती शहरलाई आगो र गन्धकद्वारा नष्ट पार्नको निम्ति बाध्य तुल्यायो Whichever country is legalizing this matter, जुन जुन राष्ट्रहरूले यस पापलाई कानुनी मान्यता दिएका छन् all those countries are going to face God's wrath and His judgment to come upon them. ती सबै राष्ट्रहरूले उनीहरूमाथि परमेश्वरको क्रोध र न्यायको उनीहरू पर्खाइमा छन् And the days of Noah, र नोआको दिनहरूमा the word of God says, परमेश्वरको वचनले भन्दछ the earth was filled with violence. अनि पृथ्वी चाहिँ पुरै उपद्रवले भरिएको थियो And therefore God determined to destroy the earth with flood. त्यसैकारण
परमेश्वरले चाहिँ पृथ्वीलाई यस जल प्रलयद्वारा नाश गर्ने निर्णय गर्नुभयो। Though Noah, a righteous man, preached for more than 100 years, अनि नुहा धर्मी व्यक्ति भए तापनि र 100 वर्षभन्दा बढी प्रचार गरे तापनि he could not save a single soul. उनले एउटा प्राणलाई पनि बचाउन सकेनन्। People one day made a mockery of Noah's preachings. अनि मानिसहरूले नुहाको प्रचारको खिसी उडाए। But God sent flood तर परमेश्वरले जल प्रलय पठाउनु भयो and destroyed the whole earth. र सारा पृथ्वीलाई नाश गर्नुभयो। So all these sins during the days of Lot and Noah, as God destroyed those cities, even so, now in the end times, people are falling away from morality in many ways, and they are invoking God's wrath and judgment upon them. जसरी ती दिनहरूमा पापहरूको कारणले गर्दाखेरि परमेश्वरले ती सहरहरूलाई नाश गर्नुभयो लुत र नोआको दिनमा जस्तै यी दिनहरूमा पनि मानिसहरूले चाहिँ धेरै पापहरू गरिराखेका छन् र परमेश्वरको क्रोध र न्यायलाई चाहिँ उनीहरूले निम्तो दिइरहेका छन्। Again in 2 Thessalonians chapter 2 verse 7, दोस्रो थिस्सलुनिकी 2को 7 मा पनि Saint Paul speaks about the mystery of iniquity. अनि सन्त पावलले चाहिँ अधर्मको रहस्यको विषयमा बताउनुहुन्छ। Here we speak iniquity as a mystery. यहाँ अधर्मलाई चाहिँ एउटा रहस्यको बारेमा बताइएको छ। Because for many people, किनभने धेरै मानिसहरूको लागि it is just a happening and it is for their own pleasure or lust. यो चाहिँ केवल एउटा घटना मात्र हो र त्यो उनीहरूको आफ्नै अभिलाषा र सुखको निम्ति हो। But scripture says तर धर्मशास्त्रले भन्दछ it is an iniquity and abomination before God. यो चाहिँ परमेश्वरको सामु अपराध र एउटा अधर्म र घृणित कुरा हो। So the end times, the work of iniquity will take place in everyone's life. त्यसकारण यी अन्तिम दिनहरूमा सबैजनाको जीवनमा यस अधर्मले काम गर्नेछ। As Job says, जसरी अयुबले भन्दछन् people drink iniquity like water. अनि मानिसहरूले चाहिँ यस अधर्मलाई पानी पिएसरी पिउनेछ। Chapter 15 verse 16. अनि 15 को 16 पदमा How much more abominable and filthy is man which drinketh iniquity like water. झन पानी झै अधर्म पिउने मानिस त कति घृणित र फोहोरी ठहरिएला। In the present times we read, वर्तमान समयमा हामी पढ्छौं man drinks iniquity like water. अनि मानिसले चाहिँ अधर्मलाई पानी पिए जस्तै पिउनेछ। Without water man will die. पानी बिना मानिस मर्नेछ। Man couldn't stay in the moon because they say there is no water there. अनि चन्द्रमामा पनि पानी नभएको कारणले गर्दाखेरि मानिस त्यहाँ बस्न सकेन भनिएको छ। But now iniquity has come to such a level that without it people are under the impression that there is no life. तर अहिले अधर्म यति हदसम्म आइपुगेको छ कि उनीहरूको सोचाइमा अधर्म बिना जीवनै सम्भव छैन। Therefore Jesus says, त्यसै कारण यीशुले भन्नुभयो, therefore Job said, त्यसै कारण अयुबले भन्यो, man drinks iniquity like water. अनि मानिसले अधर्मलाई पानी जस्तै पिउँछ। And Paul calls it as a mystery of iniquity. र पाउलले यसलाई चाहिँ अधर्मको रहस्य भनेर भन्दछ। Why he calls it as a mystery? उहाँले यसलाई किन रहस्य भन्नुभएको छ To त? one group of people it is an abomination, एक समूहका मानिसको लागि यो चाहिँ घृणित कार्य हो, but other people it is a pleasure. तर अरूहरूको लागि यो चाहिँ सुख विलास हो। Therefore it remains a mystery. Some people understand the truth, some people they don't. त्यसै कारण यो रहस्य हो र कसैले यसलाई बुझ्दछन् कसैले बुझ्दैनन्। Now when we see these iniquities happening around in the lives of many people, जब हामी धेरै मानिसहरूको जीवनमा यी अधर्म कुराहरू भइरहेको देख्छौं, true children of God who are preparing their lives for the rapture, साँचो परमेश्वरका जनहरू जसले आफैलाई उठाइ लगिनको निम्ति तयार they बनाइरहेका learn छन्, good lessons out of it and they prepare their lives in उनीहरूले यसबाट the fear of God. असल शिक्षा सिक्दछन् र परमेश्वरको भयमा आफ्नो जीवनलाई तयार पार्दछन्। Again in James chapter 5 verse 1, फेरि याकुब 5 को 1 पदमा Apostle James writes, प्रेरित याकुबले लेख्नुहुन्छ, people will try their best to become rich quickly and through shortcuts. मानिसहरूले चाहिँ एकदमै छिटो र छोटो बाटो अपनाएर धनी बन्ने प्रयास गर्नेछन्। Yes, hardly man is trying his best to earn money through proper channels. मानिसहरूले चाहिँ राम्रो बाटो अपनाएर पैसा कमाउन छोडिसके। Everyone has a craving to become rich as early as possible. सबैजना चाहिँ छिटो भन्दा छिटो धनी बन्ने प्रयास गरिरहेका छन्। But Bible wants तर बाइबलले चेतावनी दिन्छ, the rich man will cry. धनी मानिस रुनेछ। 5:1. 5 को 1 Go to now, ye rich men, weep and howl for your miseries that shall come upon you. अब आओ हे धनवान मानिसहरू हो, तिमीहरूमाथि आइपर्ने आफ्ना विपत्तिहरूका निम्ति डाको छोडी छोडी रो। Here rich men are warned that a great misery will come upon their lives unaware. अनि यहाँ धनी मानिसहरूले चेतावनी दिएको छ कि उनीहरूले नसोचेकै बेला उनीहरूको जीवनमाथि ठूलो विपत्ति आइपर्नेछ। Recently in India, हालसालै इन्डियामा when the Prime Minister declared about the demonetization, अनि जब प्रधानमन्त्रीले चाहिँ त्यस नोटबन्दीको घोषणा गर्यो, in the next day,
अर्को दिनै we could find many rivers, the currency was floating. हामी देख्यौं कि धेरै नदीहरूमा त्यस रुपियाँहरू चाहिँ तैरिरहेको थियो। All those who had black monies, जो जतिसँग कालो धन थियो, unaccountable money, एकदमै त्यो लेखामा नभएको पैसाहरू, no, they were all taken into a big scare. तिनीहरू चाहिँ एकदमै ठुलो भयमा तिनीहरू परे। Though the government asked them to deposit all their money in their bank, सरकारले उनीहरूको सबै रुपियाँ पैसा बैंकमा डिपोजिट गर्नु भने तापनि, fearing that once the money is deposited in their account in the bank, they are accountable of that money regarding government tax and other things. Many people fear they never deposited it, but they threw their currencies in the rivers. अनि धेरैजनाले चाहिँ बैंकमा पैसा हालिसकेपछि त्यसको ट्याक्सहरू तिर्नुपर्ने कुराहरू आउँछ, त्यसको लेखा दिनुपर्ने कुरा आउँछ। यी सबै कुराहरूदेखि डराएर बैंकमा पैसा डिपोजिट गर्नको सट्टा उनीहरूले आफ्नो पैसाहरू नदीमा फ्याँकिदिए। And therefore Bible says that many rich men will cry. त्यसैकारण बाइबलले भन्दछ धेरै धनीहरू रुनेछन्। For a poor man it never matters, गरिबहरूको लागि त्यो कुनै विषय भएन, because he doesn't have money, किनकि उसँग पैसा थिएन, even for his own livelihood. उसको आफ्नै जीविकाको लागि पनि। But rich men, तर धनी मानिस, no, they are trying their best to become more and more rich. तिनीहरू धेरै भन्दा धेरै धनी बन्ने प्रयास गरिरहेका छन्। Therefore, by some means they try to make more money. उनीहरू जसरी भए पनि पैसा कमाउन खोजिरहेका छन्। So government will be frequently changing the laws and times. त्यसकारण सरकारले चाहिँ बारम्बार आफ्नो कानुनहरू चाहिँ परिवर्तन गरिरहेका छन्। Now also the whole world is trying to go digital. अहिले पनि पुरै संसार चाहिँ अब डिजिटल बन्न गइरहेको छ। That means man should never carry currency. There will be no currency transactions. त्यसको अर्थ मानिसले अब रुपियाँ पैसा बोक्ने छैन र रुपियाँ पैसामा कारोबार हुने छैन। Yes, many rich people who have illegal money with them. धेरै धनी मानिसहरू जोसँग गैर कानुनी रुपियाँ पैसाहरू छन्, Whenever the governments bring a new rule जब जब सरकारले नयाँ कानुन ल्याउँछ as to how to maintain their economy, जसरी कसरी आफ्नो अर्थतन्त्रलाई चाहिँ कायम राख्नको when they निम्ति, are planning for the betterment of their governments, जब उनीहरू आफ्नो सरकारको उन्नतिको निम्ति योजना गरिरहेका हुन्छन्, yes, they are always trying to grab money from the common man. उनीहरूले चाहिँ साधारण मानिसहरूबाट पैसा कब्जा गर्न खोजिरहेका And हुन्छन् rich men become more and more richer. र धनी मानिसहरू झन् धेरै धनी बन्दै जान्छन्। But when suddenly the government brings new laws, तर जब अचानक सरकारले नयाँ नयाँ कानुन लिएर आउँछ or even if tomorrow the government goes for a digital, र यदि भोलि नै कुनै पनि सरकार डिजिटलमा गयो भने the currencies that man will have in his hand, he cannot use it. मानिसको हातमा भएको रुपियाँ पैसा उसले प्रयोग गर्न सक्ने छैन। And therefore many rich men will cry. त्यसैले धेरै धनीहरू रुनेछन्। Even today where are many rich people, we can hear them crying, आज पनि हामी धेरै धनीहरू रोइरहेको सुन्न सक्छौं, not knowing what to do with the black money that is in their hand or in their bank. उनीहरूको हातमा अथवा बैंकमा भएको कालो धनलाई कसरी प्रयोग गर्ने केही थाहा छैन। That also shows that we are living in the end times. यसले यो देखाउँछ कि हामी अन्तिम समयमा बाँचिरहेका छौं। And the last caption of the signs is अब यस चिन्हहरूको अन्तिम वर्ग चाहिँ religious signs. धार्मिक चिन्हहरू, Signs that will take place in many religions, even in the different denominations of the Christians. अनि जुन चिन्हहरू विभिन्न धर्महरूमा हुनेछन् र इसाईहरूको बीचमा पनि विभिन्न संगठनहरूमा यो In हुनेछन्। Matthew 24 verse 9 and 10, मत्ती 24 को 9 र 10 पदमा Jesus said, येशूले भन्नुभयो, "You shall be hated of all men, तिमीहरू सबै मानिसहरूद्वारा चाहिँ हेलामा पर्नेछौ। Then shall they deliver you up to be afflicted, and shall kill you, and ye shall be hated of all nations for my name's sake. And then shall many be offended, and shall betray one another, and shall hate one another. तब तिनीहरूले सङ्कटका निम्ति तिमीहरूलाई सुम्पिदिनेछन् र तिमीहरूलाई मार्नेछन्, अनि मेरो नामको कारणले सबै जातिहरूद्वारा तिमीहरू घृणा गरिनेछौ, अनि तब धेरैले ठेस खानेछन् र एक अर्कालाई विश्वासघात गर्नेछन् र एक अर्कालाई घृणा गर्नेछन्। here Jesus says, यहाँ येशूले भन्नुभयो, the true Christians will be hated of all nations. साँचो इसाईहरूलाई सबै राष्ट्रहरूले घृणा गर्नेछन्। Right, it is happening now. यो अहिले भइरहेको छ In our countries itself, हाम्रै देशमा पनि। they almost daily we hear about how Christians are being tortured in different regions. हामी दिनहुँ सुन्दै आइरहेका छौँ कि विभिन्न बहानामा कसरी इसाईहरूलाई चाहिँ सताइरहेको छ। A month back in a state called Orissa in India, अनि एक महिना पहिले इन्डियाको ओडिसा भन्ने राज्यमा a young boy of 14 years old, when he accepted Christ in his life, अनि एउटा 14 वर्षको केटाले आफ्नो जीवनमा येशू ख्रीष्टलाई ग्रहण गरेको थियो। the villagers came around him and they all stoned him to death. त्यसपछि गाउँलेहरू उसको वरिपरि आएर उसलाई ढुङ्गाले हिर्काएर मारे। Small boy, एउटा सानो केटो you are so taken up by the love of Jesus. उसलाई प्रभु येशूको
प्रेमले चाहिँ एकदमै बाध्य बनाएको थियो and he accepted Jesus. र उसले येशू ख्रीष्टलाई ग्रहण गर्यो And the people could not tolerate it. र मानिसहरूले त्यो कुरालाई सहन सकेन Though he was very young in age, ऊ उमेरमा एकदमै सानो भए तापनि without any mercy, they stoned him to death. कुनै पनि दयै नदेखाइकन उसलाई ढुङ्गाले हानेर मारियो In many states, धेरै राज्यहरूमा Christians are caught and brutally they are being killed. इसाईहरूलाई पक्रिएर निर्दयी रूपमा हत्या गरिएको छ It's a high time for the church or every believer अब हरेक मण्डली र हरेक विश्वासीहरूको निम्ति यो ठिक बेला हो to always pray for our people. सधैँ हाम्रो मानिसहरूको निम्ति प्रार्थना Pray गरिदिनु for peaceful situations. एउटा शान्तमय वातावरणको निम्ति प्रार्थना गर्नु Yes. And we should not betray one another. हामीले एक अर्कालाई चाहिँ धोका दिनु We हुँदैन should not deny the truth of Jesus Christ. हामीले येशू ख्रीष्टको सत्यतालाई इन्कार गर्नु हुँदैन Bible says if we suffer with him, we will also reign with him. बाइबलले भन्दछ यदि हामीले उहाँसँगै कष्ट सह्यौं भने उहाँसँगै राज्य पनि गर्नेछौँ Therefore, we must always grow and yet our love of Jesus must yet abound more and more. त्यसैले हामीमा सधैँ नै प्रभु येशूको प्रेम चाहिँ बढ्दै जानु पर्दछ And the love in us should never wax cold. र हामी भित्र भएको प्रेम चाहिँ सेलाउनु हुँदैन That is another sign that Jesus said. येशूले भन्नुभएको त्यो अर्को चिन्ह थियो Before the coming of the Lord, the love of many shall wax cold because iniquity will abound. प्रभुको आगमन हुनुभन्दा अगाडि अधर्म बढेको कारणले गर्दाखेरि धेरैजनाको प्रेम सेलाउने छ Yes. So as true Christians, we must always stand firm for the truth. एउटा साँचो इसाई भएको नाताले हामीले सत्यताको निम्ति स्थिर भइरहनु पर्दछ Even if death is to be challenged, अनि मृत्युलाई पनि हामीले चुनौती दिन सक्नुपर्छ we should not deny the truth. हामीले सत्यतालाई इन्कार गर्नु हुँदैन In that case, even if we happen to die for Christ, यस्तो अवस्थामा हामी ख्रीष्टको निम्ति मर्नु नै परे तापनि we all can inherit the eternal kingdom. हामी सबैले अनन्त राज्य चाहिँ हामीले पाउन सक्नेछौँ So let's make strong determinations to stand for the truth. त्यसैकारण सत्यताको निम्ति खडा भइरहने हामीले बलियो निर्णय गरौँ Again in Matthew 24 verses 23 to 27, फेरि मत्ती 24 अध्यायको 23 देखि 27 पदमा Jesus spoke about or he predicted about false prophets who will rise in the end times. अनि येशूले झुटा भविष्यवक्ताहरू अन्तिम दिनमा आउनेछन् भनेर भविष्यवाणी भन्नुभएको थियो Then if any man shall say unto you, Lo, here is Christ, or there, believe it not. For they shall arise false Christs and false prophets, and shall shew great signs and wonders, insomuch that, if it were possible, they shall deceive the very elect. त्यसबेला तिमीहरूलाई कसैले हेर ख्रीष्ट यहाँ हुनुहुन्छ वा त्यहाँ हुनुहुन्छ भन्यो भने विश्वास नगर किनभने झुटा ख्रीष्टहरू र झुटा भविष्यवक्ताहरू खडा हुनेछन् र ठूला ठूला चिन्ह र चमत्कारहरू देखाउनेछन् यहाँसम्म कि सम्भव भए ता तिनीहरूले चुनेकैहरूलाई पनि बहकाउनेछन् Jesus predicted about many false prophets and false Christs coming up in the end times. अन्तिम समयमा धेरै झुटा ख्रीष्टहरू र झुटा भविष्यवक्ताहरू आउनेछन् भनेर येशूले भविष्यवाणी भन्नुभएको थियो By their preachings and teachings, they will mislead the people of God. उनीहरूको शिक्षा र प्रचारहरूद्वारा परमेश्वरको जनहरूलाई गलत मार्गमा डोर्याउनेछन् Now as the whole world is locked down, जसरी अहिले पुरै संसार नै बन्दाबन्दीमा छ we hear the sermons of many pastors. हामी धेरै पास्टरहरूको वचनहरू सुन्न सक्छौँ Each person speaks what seems right and best for him. अनि हरेक व्यक्तिले आफूलाई जे ठिक लाग्छ र राम्रो लाग्छ त्यही नै बोल्छ Yes, I myself heard one pastor speaking about the end times. म आफैले नि एकजना पास्टरले अन्तिम समयको विषयमा भनिरहेको सुने Though he has a tremendous knowledge about the happenings around the world, उहाँसँग संसारको वरिपरि भइरहेका घटनाहरूको धेरै ज्ञान भए तापनि as far the scripture is concerned, in many places he hear. धर्मशास्त्रको रूपमा निहालेर हेर्दाखेरि उहाँले धेरै ठाउँमा गलत गर्नुभयो He says we are already entered the tribulation period. उहाँले भन्नुभयो हामी सङ्कष्टको युगमा प्रवेश गरिसकेका छौँ The white horse has already come and now the red horse is going to come. अब सेतो घोडा आइसकेको छ In र अब chapter रातो 6 verse Revelation. प्रकाशको पुस्तक 6 अध्याय अनुसार चाहिँ सेतो घोडा आइसकेको छ र अब रातो घोडा आउँदैछ And about the book of Revelation chapter 12, अनि प्रकाशको पुस्तक 12 अध्यायमा पनि we have already forwarded a message on the sun-clad woman. हामीले सूर्य पहिरेको स्त्रीको विषयमा वचन तपाईलाई पठाइसकेका छौं The sun-clad woman is a symbol of the New Testament church because the church is compared to a woman in Ephesians chapter 5. अनि एफिसी 5 अध्यायमा स्त्रीलाई चाहिँ मण्डलीसँग तुलना गरिएको छ र त्यसैकारण यस सूर्य पहिरेको स्त्री पनि नयाँ करारको मण्डली हो And she gave birth to a son. र उसले एउटा बालकको जन्म दियो And the son was taken to heaven र and the throne of God. र बालकलाई चाहिँ माथि स्वर्गमा परमेश्वरको सिंहासनसम्म उठाइ लगियो Many so-called preachers, they say,
धेरै आफूलाई प्रचारक भन्नेहरूले यसो The भन्दछन् woman is Mary, अनि यो स्त्री चाहिँ मरियम हो and the son whom she gave birth is Jesus. र जुन बालकको जन्म दियो त्यो बालक चाहिँ येशू हो। They failed to understand when Jesus was born, he was not taken to the throne of God. उनीहरूले यो बुझ्न सकेका छैनन् कि येशूको जन्म हुँदा उसलाई परमेश्वरको सिंहासनमा लगिएको थिएन। Mary was not seen as a wonder in heaven, she was very much on the earth. अनि मरियमलाई पनि एउटा आकाशको चिन्हको रूपमा देखेको थिएन, ऊ यही पृथ्वीमै थियो। And Michael never came to fight against a dragon, because when Christ was born, there was no dragon. अनि येशूको जन्म हुँदाखेरि पनि माइकल चाहिँ युद्ध लड्नको निम्ति आएको थिएन, किनभने त्यहाँ ठुलो अजिङ्गर थिएन। And John saw these two things as wonders in heaven. अनि यूहन्नाले यी दुई चीजहरूलाई चाहिँ स्वर्गको चिन्हहरूको रूपमा देखे। But Christ was born in Bethlehem, तर ख्रीष्ट भने बेथलेहममा जन्मनु भएको थियो। in a manger on the way to Bethlehem for Joseph and Mary. अनि युसुफ र मरियम बेथलेहम तर्फ जाँदाखेरि बाटोमा चाहिँ ढुँडमा येशूको जन्म भएको थियो। So there are many people, though they seem to be tremendous preachers, not exactly knowing the right truth, they are misleading the people. त्यसैले त्यहाँ धेरै एकदमै भयंकर प्रचारकहरू भए तापनि सत्यताको बारेमा राम्रो ज्ञान नभएको कारणले गर्दाखेरि मानिसहरूलाई गलत मार्ग देखाइरहेका छन्। Yes, about the two witnesses who will come during the second 3.5 years of tribulation. अनि संकष्टको समयको दोस्रो 3.5 वर्षको अवधिमा आउने दुईजना साक्षीहरू। Some pastors say they are Elijah and Moses. अनि कुनै पास्टरले भन्दछन् तिनीहरू एलिया र मोसा हुन्। Some people say they are Elijah and Enoch. अनि कोहीले भन्दछन् तिनीहरू एलिया र हनोक हुन्। Because Bible says, किनकि बाइबलले भन्दछ for man to once die and thereafter the judgment is appointed by God. मानिसको निम्ति एकचोटि मरण र त्यसपछि इन्साफ नियुक्त गरिएको छ। Only Elijah and Enoch were the two people who were taken up alive to heaven and they never met death. अनि एलिया र हनोक मात्र यस्ता दुई व्यक्तिहरू हुन् जो जिउँदै माथि स्वर्ग उठाइ लगिएर उनीहरूले मृत्युलाई चाखेका छैनन्। But about Moses, तर मोसाको विषयमा they find he died in the wilderness हामी देख्छौं उसको मृत्यु उजाड स्थानमा भयो and God buried him. र परमेश्वरले उसलाई गाड्नु भयो। In Deuteronomy chapter 34 verse 5 and 6, व्यवस्थाको पुस्तक 34 अध्यायको 5 र 6 पदमा Bible is very crystal clear बाइबल यो कुरामा एकदमै छर्लङ्गै छ that Moses died मोसा मरे and he was buried. र उसलाई गाडियो। Yes. But according to Hebrews chapter 9 verse 27, तर हिब्रू 9 को 27 पद अनुसार the word of God says, परमेश्वरको वचनले भन्दछ it is appointed unto all men once to die and thereafter the judgment. हरेक मानिसको निम्ति एकचोटि मरण र त्यसपछि इन्साफ तोकिएको छ। But in Bible history, तर बाइबलको इतिहासमा only Elijah and Enoch, about their death and about their burial, Bible never speaks anything about. अनि एलिया र हनोकको विषयमा मात्र उनीहरूको मृत्यु र उनीहरूको दफनको विषयमा बाइबलले केही बोलेको छैन। Yes. About Enoch, Bible says he walked with God and one day he was not, God has taken him. हनोकको विषयमा बाइबलले भन्दछ हनोक परमेश्वरको साथमा हिँड्थे, उनी एक दिन रहेनन् र परमेश्वरले उनलाई उठाएर लानुभयो। About Elijah we find एलियाको विषयमा हामी पाउँछौं in a chariot he was carried alive. उनलाई रथसँगै जिउँदै माथि उठाइ लगियो। And where are these two men now? Then nobody knows. Bible is silent about it. अनि अहिले यो दुईजना कहाँ छन् कसैलाई पनि थाहा छैन र बाइबल पनि यो विषयमा चुपचाप छ। Therefore, most people they believe that the two witnesses who will be coming during the second 3.5 years of tribulation to preach to the Jews, they are Elijah and Enoch. त्यसैले प्राय जसो मानिसहरूले यो विश्वास गर्दछन् कि संकष्टको युगको दोस्रो 3.5 वर्षको अवधिमा यहुदीहरूलाई प्रचार गर्न आउने दुईजना साक्षीहरू यही एलिया र हनोक हुन्। But some others believe तर अरू कसैले विश्वास गर्छन् because on the Transfiguration Mount, Moses and Elijah appeared with Jesus. त्यस रूपान्तरणको डाँडामा येशूको साथमा मोसा र एलिया प्रकट भएको कारणले गर्दा And Moses was a man who turned water into blood. र मोसाले नै त्यस पानीलाई रगतमा बदलिएको मानिस भएको कारणले गर्दा As these two witnesses also will be turning water into blood during their days of witness. र यी दुई साक्षीहरूले पनि उनीहरूको पालामा साक्षीको दिनहरूमा पानीलाई रगतमा बदल्ने छन् भनेर They must be Elijah and Moses. उनीहरू चाहिँ एलिया र मोसा हुनै पर्छ भन्दछन्। So though there are many preachers preaching from the scriptures, धर्मशास्त्रबाट धेरै प्रचारकहरूले प्रचार गरिरहे तापनि everyone preaches what seems right to him. सबै प्रचारकहरूले आफूलाई जे ठीक लाग्छ And hardly everyone is particular about the truth. र
Everyone is not very particular about the truth. र सबैजना चाहिँ सत्यताप्रति त्यति धेरै गम्भीर छैनन्। Therefore, Jesus said, त्यसै कारण येशूले in the भन्नुभयो end times, many false prophets will come and they will rise and mislead the people. अन्तिम दिनहरूमा धेरै झुटा भविष्यवक्ताहरू आउनेछन् र मानिसहरूलाई गलत मार्गमा डोर्याउनेछन्। And that's happening nowadays much more than the early days. र अहिले पहिला भन्दा हाम्रो दिनमा यो धेरै कुराहरू घटिरहेका छन्। Then again in Matthew 24 verse 14, र मत्ती 24:14 मा पनि Jesus said, येशूले भन्नुभयो the gospel of the kingdom must be preached to all nations. यो राज्यको सुसमाचार सबै जातिहरूमा प्रचारिनुपर्छ। And this gospel of the kingdom shall be preached in all the world for a witness unto all nations, and then shall the end come. अनि यो राज्यको सुसमाचार चाहिँ सबै जातिहरूका लागि साक्षी हुनलाई सारा संसारमा प्रचारिनेछ अनि त्यसपछि अन्त आउनेछ। Gospel of this kingdom will be preached to all nations. अब यो राज्यको सुसमाचार चाहिँ सबै जातिहरूलाई प्रचारिनेछ। Now as communication has been made much advanced, जसरी अहिले संचारको क्षेत्र एकदमै आधुनिक भइसकेको छ, it's not very necessary for people to only distribute tracts. अब मानिसहरूले पर्चा बाँडिरहनु जरुरी छैन। And now during the lockdown, अब अहिले बन्दाबन्दीको अवधिमा as all the churches are shut down, जसरी सबै मण्डलीहरू बन्द छन्, and most of the pastors they have come into online. अब प्राय जसो पास्टरहरू अनलाइन आएका छन्। And now more preaching is being done than the early days in the churches. अब पहिलेको समय भन्दा अहिले मण्डलीमा धेरै प्रचारको कामहरू भइरहेको छ। For example, when I preach in a church, उदाहरणको लागि जब मैले मण्डलीमा प्रचार गर्छु, there may be 100 or 200 people who will be listening to my message. त्यहाँ मेरो वचन सुन्नेहरू 100-200 जना होलान्। Now when I speak online, तर अहिले जब म अनलाइनमा or बोल्दछु when a pastor sends his message online, अथवा कुनै पास्टरले जब आफ्नो वचन अनलाइनमा पठाउँछ, now thousands of people are able to hear it and they are able to be edified. अब हजारौं मानिसहरूले यसलाई सुन्न सक्दछन् र आफूलाई जीवनलाई सुधार्न सक्दछन्। Government thought by shutting down the church buildings, अनि सरकारले सोचे कि मण्डलीका भवनहरू बन्द गरेर now Christians can be stopped from preaching the gospel. अनि ईसाईहरूलाई सुसमाचार प्रचार गरिनबाट रोक्न सकिन्छ। But they are miserably mistaken. तर उनीहरूले एकदमै ठूलो गल्ती गरेका छन्। Christianity can never be stopped, or Christian ministry can never be stopped. ईसाईको सेवकाई र ईसाईहरूलाई कहिले पनि रोक्न सकिँदैन। Once the first president of India, Jawaharlal Nehru said, अनि एक पटक इन्डियाको पहिलो प्रधानमन्त्री जवाहरलाल नेहरूले भन्नुभयो, don't torture and kill the Christians. ईसाईहरूलाई नमार र उनीहरूलाई नसताऊ। They are like the bugs. उनीहरू चाहिँ यो बग उडुस उनीहरू चाहिँ उडुस जस्तो छन्। The more you destroy them, they will flourish. अनि जति धेरै नाश गर्न खोज्छौ त्यति धेरै उनीहरूको उन्नति हुन्छ। And he was very much right. र उहाँ एकदमै ठीक हुनुहुन्थ्यो। When one Christian is killed, जब कुनै एउटा ईसाईलाई मारियो, from his blood, 100 Christians will rise. र उसको रगतबाट 100 ईसाईहरू उठ्नेछ। Yes, there was a emperor called Nero in the Roman Empire in the 1st century. पहिलो शताब्दीमा पनि रोमी साम्राज्यमा एउटा सम्राट थियो जसको नाम नेरो थियो। Yes, and during his days, there was a fire accident and the Rome was burning. अनि उसको पालामा चाहिँ एउटा आगो लाग्यो र त्यसपछि कोठा चाहिँ जलिरहेको थियो। And he said the Christians are the root cause for it. र उसले भन्यो कि यसको कारण चाहिँ ईसाईहरू नै हो। So he started torturing all the Christians. र उसले सबै ईसाईहरूलाई सताउन सुरु गर्यो। He made up his mind. उसले आफ्नो मनमा निर्णय गर्यो, I'll make sure in my land not one single Christian is seen alive. मैले मेरो देशमा एकजना ईसाईले पनि जिउँदै छोड्ने छैन। He caught all the Christians as much as possible. उसले सम्भव भएसम्म सबै ईसाईहरूलाई पक्रियो And he tried to kill many of them. र उसले धेरैलाई मार्ने प्रयास गर्यो। He even brought men and women with children and threw them alive before the lions. उनले पुरुषहरू स्त्रीहरू र बालकहरूलाई पनि सँगै लिएर आयो र सिंहहरूको अगाडि फ्याँकिदियो। Yes, when these people were killed by the lions, जब ती मानिसहरूलाई सिंहले मार्यो, Emperor Nero and his wife with other people, they saw that and they were enjoying. अनि नेरो सम्राट उसको श्रीमती अरू मानिसहरूले त्यो हेरेर रमाए। It so happened यदि त्यसो भयो भने in a particular battle, एउटा विशेष युद्धमा the enemy's spear pierced through the chest of King Nero. अनि शत्रुहरूले चाहिँ त्यस नेरोको छातीमा भालाले घोचे। Yes, when he fell down and he was about to die, जब ऊ लडेर मर्नै आँटेको थियो, he called for the commander of his force उसले आफ्नो सेनाको सेनापतिलाई बोलायो and asked him, र उसलाई सोध्यो, how about the Christians? ईसाईहरूको बारेमा के छ? Are there any more Christians alive now?
कि अझै पनि कुनै ईसाई जीवित छ Have we destroyed them all? अथवा कि सबैलाई नाश गरिसक्यो But the commander told him, र त्यो सेनापतिले भन्यो the more we destroyed them, the more they flourished. जति धेरै हामीले उनीहरूलाई नाश गर्यौं त्यति धेरै उनीहरूको वृद्धि भयो You know what did Nero do then? तपाईलाई थाहा छ त्यसपछि नेरोले के गर्यो Though he was bleeding profusely ऊ एकदमै ठूलो रूपमा रगत बगिरहे तापनि because of the severe wound he had through the spear, त्यस भालाको कारणले गर्दाखेरि उसमा ठूलो चोट लागेको कारण history says he took his blood in his hand इतिहासले भन्दछ उसले रगत आफ्नो हातमा लियो and threw it in the sky. र आकाशतिर छर्कियो And he said, र उसले भन्यो Jesus Nazarene, नासरतको येशू you won and I am defeated. तपाई जित्नु भयो र मैले हारे Then he gave his ghost. त्यसपछि उसले आफ्नो प्राण त्याग्यो Above all the emperors of Rome, रोमको अरु सबै सम्राटहरू माझमा पनि Nero was said to be the worst. नेरोलाई सबैभन्दा खराब भनियो But his death confession was, तर उसको मृत्युको स्वीकार चाहिँ यस्तो थियो Jesus of Nazarene he won नासरतको येशूले जित्नु भयो and he failed. र उसले हार खायो This is what happens to many people. यही कुराहरू धेरै मानिसहरूलाई The हुँदछ more they try to destroy Christians, जति धेरै उनीहरू ईसाईलाई नाश गर्न खोज्छन् the more they flourish. त्यति धेरै उनीहरूको वृद्धि हुन्छ When Apostle Thomas came to India, जब प्रेरित थोमस चाहिँ इन्डियामा आउनुभएको थियो when he was meditating on a mount called St. Thomas, अनि जब उनले त्यस सेन्ट थोमस भन्ने डाँडामा ध्यान गरिरहनु भएको थियो some people came from behind and they killed him with a spear. अनि केही मानिसहरू पछाडिबाट आएर भालाले घोचेर मारे But thereby they could not stop Christianity. तर त्यसैमा मात्र ईसाईलाई उनीहरूले रोक्न सकेनन् In India, only in South India like Kerala and Chennai, Madras and other states, we find Christianity growing to a very great height. अनि इन्डियामा पनि यही दक्षिण भारतमा चेन्नई मद्रासहरू केरलाहरूमा नै ईसाईहरू धेरै संख्यामा वृद्धि भएको हामी देख्न सक्छौं Yes, the gospel of the kingdom of heaven must be preached to all nations, then the end will come. स्वर्गको राज्यको सुसमाचार सबै जातिहरूमा प्रचारिनेछ त्यसपछि मात्र अन्त आउनेछ And the next sign र अर्को चिन्ह we find in 1 Timothy 4 verses 1 to 6. पहिलो तिमोथी 4 अध्यायको 1 देखि 6 पदमा हामी पढ्छौं Here we read how false religions and false cults will rise in the end times. यहाँ हामी पढ्छौं कसरी अन्तिम दिनहरुमा झुटा धर्महरू र झुटा सम्प्रदायहरू आउनेछन् Now almost every day a new religion is coming up. अब अहिले हरेक दिन नै नयाँ नयाँ धर्महरू देखा परिरहेको छ And now of a late, now we find a church called Satanic Church is spreading very fast. हालसालै हामी देख्न सक्छौं कि शैतानिक मण्डली चाहिँ एकदमै छिटो रूपमा यसको विस्तार भइरहेको The छ whole world is preparing to accept the devil to be their God. सारा संसारले नै शैतानलाई आफ्नो परमेश्वर हो भनेर स्वीकार्न तयार भइरहेको Yes, छ even highly educated people, strong Christians also accept it. एकदमै ठूला ठूला शिक्षित व्यक्तिहरू र बलिया ईसाईहरूले पनि यसलाई स्वीकार गरिसकेका Therefore छन् Jesus he can deceive even the very elect of God. त्यसैकारण येशूले चेतावनी दिनुभएको थियो कि उसले एकदमै परमेश्वरका चुनिएका जनहरूलाई पनि धोकामा पार्न False सक्नेछ religions and false cults will rise अनि झुटा धर्म र झुटा more in the end times. More in the end times. अन्तिम समयमा यो धेरै नै बढ्नेछ And in 2 Peter chapter 3 दोस्रो पत्रुस 3 अध्यायमा verse 3 to 10, 3 देखि 10 मा here Apostle Peter says, यहाँ प्रेरित पत्रुसले भन्दछन् in the last days अन्तिम दिनहरुमा scoffers will rise गिल्ला गर्नेहरू आउनेछन् and many hypocrites will र rise. धेरै कपटीहरू आउनेछन् They'll make a mockery of the coming of Jesus. उनीहरूले येशू ख्रीष्टको आगमनको बारेमा खिसी गर्नेछन् Yes, they believe that Jesus, because he is delaying, he will never come again. उनीहरूले यसमा विश्वास गर्नेछन् कि येशू आउन ढिलो भएको कारण उहाँ कहिले आउनु नै छैन They are scoffers. तिनीहरू चाहिँ गिल्ला गर्नेहरू Now हुन्। in many places, अहिले धेरै ठाउँहरूमा we find people make a mockery of the promise of Jesus to come back. हामी देख्छौं येशूको फर्की आउने आगमनको बारेमा उनीहरूले गिल्ला गर्दै हिँड्छन् And the last point in the religious signs is अब यो धार्मिक चिन्हहरूमा अन्तिम बुदा चाहिँ यो छ कि what we read in the books of Acts chapter 2 verses from 16 to 18. जुन हामी प्रेरित 2 अध्यायको 16 देखि 18 पदसम्ममा पढ्छौं In these three verses we find यी तीनवटा पदहरुमा हामी पाउन सक्छौं about the outpouring of the Holy Spirit in the end times. अन्तिम दिनहरुमा जसरी पवित्र आत्मा चाहिँ खन्याइने छ And it shall come to pass in the last days, saith God, I will pour out of my spirit upon all flesh, and your sons and your daughters shall prophesy, and your young men shall see visions, and your old men shall dream dreams, and on my servants and on my handmaidens I will pour out in those days of my spirit, and they shall prophesy. परमेश्वर भन्नुहुन्छ अन्तिम दिनहरूमा यस्तो हुनेछ सबै प्राणीहरूमाथि
म मेरो आत्माबाट खन्याउने छु अनि तिमीहरूका छोराहरू र तिमीहरूका छोरीहरूले भविष्यवाणी गर्नेछन् अनि तिमीहरूका जवानहरूले दर्शनहरू देख्नेछन् र तिमीहरूका बुढापाकाहरूले सपनाहरू देख्नेछन् अनि ती दिनहरूमा म मेरा दासहरू र मेरा दासीहरूमाथि आफ्नो आत्माबाट खन्याउने छु र तिनीहरूले भविष्यवाणी गर्नेछन्। All these 6 points we studied about the negative side of the signs that will take place in the religions. अहिले चाहिँ हामीले जति पनि 6 वटा बुँदाहरू हेर्यौं त्यो चाहिँ धार्मिक रूपमा हुने नकारात्मक पक्षहरू हेरेका थियौं। Yes, Christians will be hated of all nations. ईसाईहरूलाई सबै राष्ट्रहरूद्वारा जातिहरूद्वारा False घृणा गरिनेछ। prophets will rise and mislead the people. झुटा अगमवक्ताहरू उठ्नेछन् र मानिसहरूलाई गलत मार्गमा डोर्याउनेछन्। And Christians, their love will wax cold and iniquity will abound. ईसाईहरूको प्रेम चाहिँ सेलाएर जानेछ र अधर्म बढ्दै जानेछ। False religions and false cults will rise. अनि झुटा धर्महरू र झुटा सम्प्रदायहरू उठ्नेछन्। Many scoffers and hypocrites will rise. धेरै गिल्ला गर्नेहरू र जुन खिसी गर्नेहरू उठ्नेछन्। And they will say, Jesus will never come again. उनीहरू भन्नेछन् येशू फेरि फर्केर आउनुहुने छैन। Since the time of creation till now, things are happening as usual. सृष्टिदेखि अहिलेसम्म जस्तो भइरहेको छ त्यस्तै नै हुँदै आइरहेको छ। In the midst of this negative happenings, यी नकारात्मक घटनाहरूको बीचमा पनि Acts 2:16 to 18 gives us a great hope. प्रेरित 2 को 16 देखि 18 ले हामीलाई एउटा ठूलो आशा दिँदछ। That is, God will be reviving the church. त्यसको अर्थ परमेश्वरले मण्डलीलाई जागृति बनाइरहनु हुनेछ। The Spirit of God will be once again poured out, अनि परमेश्वरको आत्मा फेरि एकपटक खन्याइनेछ, as prophesied by Joel. जसरी योएल अगमवक्ताले भने अनुसार। And he says, उहाँ भन्नुहुन्छ, I'll once again pour out my spirit upon all flesh. फेरि एकपटक सम्पूर्ण देहमाथि म मेरो आत्मा खन्याउने छु। The young men will dream dreams. अनि जवानहरूले चाहिँ They will prophesy. उनीहरूले चाहिँ भविष्यवाणी बोल्नेछन्। Their old men will dream dreams. अनि वृद्धहरूले चाहिँ सपना देख्नेछन्। I'll pour out my spirit upon all flesh. म सम्पूर्ण देहमाथि आफ्नो आत्मा खन्याउने छु। Your sons and daughters will prophesy. अनि छोरा छोरीहरूले भविष्यवाणी बोल्नेछन्। Young men will see visions. अनि जवानहरूले दर्शन देख्नेछन्। And the old people, र बुढापाकाहरू they will dream dreams. उनीहरूले सपनाहरू देख्नेछन्। That means the outpouring of the Holy Spirit is going to revive the young and the old alike. त्यसको अर्थ चाहिँ पवित्र आत्माले चाहिँ जवान र बुढापाकाहरूलाई एकै नासले जागृति दिनेछ। So true Christians who are preparing their lives for the coming of the Lord, त्यसकारण साँचो ईसाईहरू जसले प्रभुको आगमनको निम्ति आफ्नो जीवनलाई तयार बनाइरहेका छन्, they should never focus their eyes on the negative things, उनीहरूले आफ्नो नजर चाहिँ नकारात्मक कुराहरूमा लगाउनु हुँदैन, but they must always be optimistic. तर उनीहरू सधैँ नै सकारात्मक हेराइको हुनुपर्दछ। And in the midst of these situations, यस अवस्थाहरूको बीचमा पनि God in His mercy will be pouring out His Holy Spirit upon every flesh. परमेश्वरले आफ्नो दयामा सम्पूर्ण देहहरूमाथि आफ्नो पवित्र आत्मा खन्याउनु हुनेछ। He'll quicken them. उहाँले तिनीहरूलाई पुनर्जीवित He'll पार्नुहुनेछ, revive them. उनीहरूलाई जागृत पार्नुहुनेछ। And He will pour out His gifts and talents through the Spirit upon everyone. र त्यस आत्माद्वारा सबैजनामाथि उहाँले आफ्नो वरदान र प्रतिभाहरू खन्याउनु हुनेछ। He'll fill the hearts with His great love. उनीहरूको हृदयलाई ठूलो प्रेमले भरिदिनु हुनेछ। And He will, through this revival, He'll prepare the church. र यस जागृतिद्वारा उहाँले मण्डलीलाई तयार पार्नुहुनेछ। So this is what we must pray for nowadays. र यी दिनहरुमा हामीले यही कुराको निम्ति प्रार्थना गर्नुपर्दछ। Whatever that may happen, जेसुकै भए तापनि unfavorable to us in the world, यस संसारमा हाम्रो प्रतिकूल कुराहरू, let's not focus our eyes on it, हाम्रो आँखा ती कुरामा नलगाऊ, but we'll focus on God. तर केवल परमेश्वरमा हाम्रो ध्यान Wait केन्द्रित for गरौँ। the outpouring of the Holy Spirit पवित्र आत्मा खनिने कामलाई हामी पर्खिरहौँ। in every house, हरेक घरमा, in every church, हरेक मण्डलीमा, in every place. हरेक स्थानहरूमा People of God must always pray to God. परमेश्वरका मानिसहरूले परमेश्वरलाई प्रार्थना गर्नुपर्दछ। God may stir up the Spirit of God in their lives and the gifts of God that which He has given, and they all may prophesy, and they all may see visions and dreams, and they all may be revived in their spirit and be made ready for the coming of the Lord. उनीहरू सबैजना जागृत हुन्, They all may be filled with the gifts and talents. उनीहरू सबैजना यस वरदानहरू र Both प्रतिभाहरूद्वारा young and भरिउन्, old may see visions and dreams, अनि जवान र वृद्धहरूले दर्शन र सपनाहरू देखुन्, and a great work of deep work of sanctification be carried out in the lives of everyone through the Spirit, र आत्माद्वारा हरेकको जीवनमा शुद्धिकरणको गहिरो काम हुन्, and they may wait for the coming of the Lord at any moment, र उनीहरूले प्रभुको आगमन कुनै पनि क्षणमा होस् भनेर पर्खिरहन सकुन्, for which day and night we have to cry to God. जसको लागि दिन रात हामीले प्रभुमा पुकार्नु पर्दछ। Ask God at the time of the latter rain, Bible says. बाइबलले भन्दछ पछिल्लो झरीको समयको निम्ति परमेश्वरलाई पुकारा गर। In Zechariah 10 verse 1, जकरिया 10 को 1 पदमा the prophet says, भविष्यवक्ताले भन्दछ, ask the Lord for the latter rain at the time of, ask the Lord for rain at the time of the latter rain.
पछिल्लो वर्षाको समयमा तिमीहरू परमप्रभुबाट वर्षा माग so that God may shower great rain upon the people of God. ताकि परमेश्वरले आफ्नो मानिसहरूमाथि ठूलो झरी पठाइदिन सकुन् The rain of the Holy Spirit, पवित्र आत्माको झरी the rain of the gospel teachings. सुसमाचारीय शिक्षाको झरीहरू This can bring about a great revival. जसले ठूलो जागृति ल्याउन That सकोस् every grass in the field ताकि खेतको हरेक घाँस may be once again revived, त्यो फेरि एकचोटि जागृत हुन and सकोस् God will do it. र परमेश्वरले त्यो गर्नुहुनेछ We need to pray for it. हामीले त्यसको निम्ति प्रार्थना गर्नुपर्दछ As you are hearing about the second coming of Christ these days, जसरी यी दिनहरूमा तपाईले ख्रीष्टको दोस्रो आगमनको विषयमा सुन्दै आइरहनु brother भएको and छ sister, be rest assured. दाजुभाइ दिदीबहिनीहरू तपाईहरु यो कुरामा निश्चित बन्नुहोस् By praying day and night, दिन रात प्रार्थना गरेर we must ask the Lord to send the latter rain, which the Lord can prepare our lives for the rapture. हामीले प्रभुलाई पछिल्लो वर्ष पठाइदिनुस् भनेर माग्नु पर्दछ जसले मात्र हामीलाई उठाइ लगिनको निम्ति Though you हाम्रो are not, जीवन तयार you are not पार्न able to सक्छ attend the churches, तपाईहरु मण्डली आउन नसके तापनि we are the true church of Christ. हामी नै ख्रीष्टका साँचो मण्डलीहरु Even हौं in your families, when you pray together, तपाईको परिवारमा पनि एकसाथ प्रार्थना even when गर्दा you are able to pray alone in the presence of God, अनि तपाई त्यसरी नभएर परमेश्वरको उपस्थितिमा एक्लै प्रार्थना गर्न you can नसके receive तापनि the Holy Spirit. You can receive the Holy Spirit. तपाईले पवित्र आत्मा पाउन सक्नुहुन्छ You can receive fresh anointing. तपाईले ताजा अभिषेक पाउन सक्नुहुन्छ Your life can be quickened. तपाईको जीवन पुनर्जीवित हुन सक्छ You can be awakened, तपाई जाग्नु सक्नुहुन्छ and you can be made ready. र तपाई तयार बन्न सक्नुहुन्छ Let's all wish for it and pray for it. हामी सबै यही चाह गरौँ र यसैको लागि प्रार्थना गरौँ May God help us. परमेश्वरले हामीलाई सहायता गरून् Praise the Lord. परमेश्वरको प्रशंसा होस्